जुन धारामा धर्मनिरपेक्षता छ त्यो धाराको हामी विरोध गर्दछौँ र त्यो संविधान जारी भएको बेलामा पनि हामी त्यो धारालाई जलाएर विरोध प्रकट गरेका हौँ। त्यसपछि हामी निरन्तर त्यो धाराको विरोध गर्दै यो देशको राष्ट्रियता मजबुत पार्नको लागि, हिन्दू राष्ट्रको लागि, हिन्दू गणतन्त्रको लागि, सङ्घीय हिन्दू गणतन्त्र हुनुपर्छ भनेर हामी आवाज उठाउँदै आएका छौँ। चर्चको डिजाइनमा, त्यो पश्चिमाहरूको डिजाइनमा त्यो हाम्रो एउटा ब्राह्मणवादलाई हिन्दू धर्म हो भनेर जुन साबित गरेर हाम्रो हिन्दू धर्मलाई बदनाम गर्न खोजिरहेको छन्। चाइनाले हाम्रो भूभाग मिचिरहेको छ। दिन रुई गाउँ सिँगै हड्प्यो। सिन्धुपाल्चोकमा धेरै जसो हाम्रो विवाद छ, धेरै जसो हाम्रो सिमाना नेपाली भूभाग चाइनाले मिचेर राखेको छ, कब्जा गरेर राखेको छ। हुम्लामा 12वटा बिल्डिङ हाम्रो नेपाली भूभागमा बनाएर कब्जा गरेर राख्यो। त्यस कारणले दिन प्रति सगरमाथाको आधी टुप्पोदेखि उत्तरतिरको पुरै भाग चाइनाले अहिले कब्जा गरेको अवस्था छ। हाम्रो भूभाग खाली गर्नको निम्ति हामी चाइनिज एम्बेसीको अगाडि खबरदारी र प्रदर्शन गर्न गएका हौँ। हामी देशको विरोध गर्न गएका होइनौँ, छिमेकीको विरोध गर्न गएका होइनौँ। हामी आफ्नो भूभाग प्राप्तिको लागि त्यो प्रदर्शन गर्न गएका थियौँ। युगमा कुनै पनि देशलाई गुलाम बनाउनु छ भने सबभन्दा पहिला त्यहाँको राष्ट्रियतालाई समाप्त पारिन्छ। त्यसैको सेरोफेरोमा विदेशीहरूले यो नेपाललाई खानको लागि, नेपाललाई सिद्ध्याउनको लागि नेपालको राष्ट्रियतामाथि, हिन्दुत्वमाथि प्रहार गरेर सबभन्दा पहिला यहाँको संस्कृतिलाई समाप्त पारिदिउँ अनि यो देशको जनतालाई कहीँ चर्चमा लगेर ढकेल्यौँ, कहीँ मस्जिदमा लगेर ढकेल्यौँ। उहाँहरूको धर्म हो, उहाँहरूले पालन गर्नुपर्छ। तर अरूलाई पालन गराउने, अरूको घरमा गएर प्रचार गर्ने त्यो जुन गतिविधि भइरहेको छ त्यो त्यस पछाडिको मानसिकता चाहिँ निश्चित रूपले यो देशको राष्ट्रियता समाप्त गर्ने त्यो मानसिकता हो। न अब किङको जमाना रह्यो, न बादशाहको जमाना रह्यो, न राजाको जमाना रह्यो। अब यो देश चाहिँ हामी जनताको देश हो। हामी रैती बन्न अब सक्दैनौँ। नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल दामी। हामीसँग हुनुहुन्छ राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादव। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। राष्ट्रिय एकता अभियान, राष्ट्रिय एकता अहिले नेपालको अभियान नै सञ्चालन गर्नुपर्ने अवस्थामा पुगेको। एकदम देशमा कतिपल्ट मैले बोलेको छु, देशमा विभिन्न हाम्रो अनेकतामा रहेको यो देश हो। हाम्रो समाज विभिन्न आस्था, विभिन्न सम्प्रदाय, विभिन्न जातिमा रहेको यो देश हो। र अहिले वर्तमानमा अथवा 10 वर्ष यतादेखि जुन विदेशीहरूको इसारामा हाम्रो अनेकतालाई एकतामा जुन एउटा सूत्र थियो त्यो सूत्रलाई कमजोर पार्दै, त्यो सूत्र हिन्दुत्व हो र त्यो सूत्रलाई कमजोर पार्दै सेकुलरिजमको नाममा र विभिन्न जाति हाम्रो जुन सूत्र छ विभिन्न जातिको, त्यो जातिको नाममा तिनीहरूलाई एग्रेसिभ गरेर विभाजित पारेर यो देशलाई, यो मुलुकलाई टुक्रा टुक्रा छिन्न भिन्न पार्नलाई जुन खोजिरहेको छ त्यसलाई निस्तेज पार्दै हामी फेरि राष्ट्रिय एकताको सूत्र हिन्दुत्व हो भन्ने विषयलाई लिएर राष्ट्रिय एकता अभियान सञ्चालन गरेका छौँ। और निश्चित रूपले यो देशमा जब हिन्दुत्व मजबुत हुन्छ र त्यसपछि यो देशको अहिले जुन देखिरहेका छौँ जाति भेषभूषामा जुन विभाजित भएको अवस्था, त्यो चाहिँ हिन्दुत्व मजबुत भएपछि यो देश चाहिँ राष्ट्रिय एकताको रूपमा, अनेकतामा एकताको रूपमा गर्ने जुन राष्ट्रको एउटा सूत्र हो त्यो हिन्दुत्व हो। जसको हिन्दू धर्मले राष्ट्रिय एकता गराउँछ या विखण्डन गराउँछ? एकता कसरी गर्छ अथवा विखण्डन कसरी गर्छ? हिन्दू धर्म यो देशमा के छ भने निश्चित रूपले सबले स्वीकार्य छ कि विभिन्न वेशभूषा, विभिन्न खानपान, विभिन्न जाति, विभिन्न सम्प्रदायमा यो देश बाटिएको देश हो। पूर्वमा जानुहुन्छ भने जनजाति समाज भेटिन्छ जसको खानपान, रीतिरिवाज, पहनाइ, ड्रेसदेखि लिएर भाषा, लिपिसम्म जनजाति समाजको छ। तपाईँ पूर्वी तराईमा आउनुहुन्छ भने मिथिला कल्चर पाउनुहुन्छ। खानपान, रीतिनीति, वेशभूषा, चाडपर्व सबै मिथिलाको पाउनुहुन्छ। मध्यमा आउनुहुन्छ तराईमा भने भोजपुरी एउटा वेशभूषा,
रीतिनीति चाडपर्व आफ्नो कल्चर छ। त्यस्तै काठमाडौँमा आउनुहुन्छ भने यहाँ नेवार समुदायको आफ्नो तपाईँले भने जस्तै शब्द सापट लिएँ मैले, नेपाल बहुजाति बहुभाषिक देश हो, जात जाति जनजातिहरूले मिलेर बनेको देश हो, धर्महरू पनि फरक फरक किसिमका छन्। अब जनताले हिन्दू धर्मलाई धर्मको विकल्पमा धर्मनिरपेक्षता अहिले संविधानले अङ्गीकार गरेको छ भनेको जनमतबाटै संविधान लेखिएको छ भनेपछि हामीले फेरि पनि हिन्दू धर्मको ओकालत गरिराख्दाखेरि यो सान्दर्भिक कतिको छ? धर्मनिरपेक्ष यो देशमा कसरी आयो? जनमतबाट आएको होइन। जुन पुनर्स्थापित संसद थियो त्यो संसदमा 81 जनआन्दोलन जुन जनताबाट भएको थियो, त्यो जनआन्दोलनमा हामी पनि लागेका थियौँ, हामी पनि जेल गएका हौँ। तर त्यो जनआन्दोलन 62-63 को जनआन्दोलन स्वतन्त्रताको लागि थियो, फ्रिडमको लागि थियो, गणतन्त्रको लागि थियो। तर धर्मनिरपेक्ष त्यो आन्दोलनमा कतै धर्मनिरपेक्षको चर्चा थिएन, धर्मनिरपेक्ष कसैलाई चाहिएको थिएन। तर पुनर्स्थापित जुन संसद थियो त्यो संसदमा 81 रातारात डलरको चलखेल भएर, विदेशीको चलखेल भएर रातारात धर्मनिरपेक्ष शब्द छिरायो र ताली बजाएर संसदहरूद्वारा नियुक्त संसदहरूद्वारा जनताबाट त्यो सांसद नियुक्त थिएनन्। त्यो पुनर्स्थापित संसद थियो, त्यो संसदबाट ताली बजाएर धर्मनिरपेक्ष शब्द यो देशमा ल्याइयो। त्यसकारणले हाम्रो यो गणतन्त्र आइसक्यो, नयाँ संविधान आइसक्यो, त्यो संविधानलाई स्वागत गर्दैछौँ। तर धारा जुन धारामा धर्मनिरपेक्षता छ त्यो धाराको हामी विरोध गर्दछौँ र त्यो संविधान जारी भएको बेलामा पनि हामी त्यो धारालाई जलाएर विरोध प्रकट गरेका हौँ। त्यसपछि हामी निरन्तर त्यो धाराको विरोध गर्दै यो देशको राष्ट्रियता मजबुत पार्नको लागि, हिन्दू राष्ट्रको लागि, हिन्दू गणतन्त्रको लागि, सङ्घीय हिन्दू गणतन्त्र हुनुपर्छ भनेर हामी आवाज उठाउँदै आएका छौँ, जनतामा घर घरसम्म गइरहेको छौँ। जस्तो हिन्दू धर्मले नै विखण्डन निम्त्यायो भनिन्छ। हिन्दू धर्ममा जात व्यवस्था जुन छ त्यसले नेपालमा मिलेर बसेका नेपालीहरू बीच नै सानो जात ठुलो जात भनेर हिन्दू धर्ममा धर्मका ग्रन्थहरूमा ती कुराहरू उल्लेख गरिएको छ। त्यो भएको हुनाले हिन्दू धर्मले नेपाली बीच झगडा गरायो, यसले साम्प्रदायिक द्वन्द्व भड्कायो भनिन्छ नि। होइन, यो गलत हो। यो जसले भन्छ त्यो निश्चित रूपले हिन्दुत्वको दर्शन गरेको छैन, हिन्दू साहित्य, हिन्दू दर्शन पढेको छैन, हिन्दूको धर्मग्रन्थ पढेको छैन। हिन्दू सनातन संस्कृतिको धर्मग्रन्थ वेद हो र वेदमा यस्तो कुनै पनि कुरा छैन। यो बिचमा जुन हाम्रो समाजमा जुन आयो त्यो एउटा पाटो हो। त्यो ब्राह्मणवादको कारणले हाम्रो समाजमा यो जुन वितृष्णा छ, विभेद छ, भेदभाव छ, त्यो ब्राह्मणवादको कारणले हो। त्यो ब्राह्मणवाद र हिन्दुत्वलाई एक आपसमा जोड्नु चाहिँ निश्चित रूपले त्यो चर्चको डिजाइनमा, त्यो पश्चिमाहरूको डिजाइनमा त्यो हाम्रो एउटा ब्राह्मणवादलाई हिन्दू धर्म हो भनेर जुन साबित गरेर हाम्रो हिन्दू धर्मलाई बदनाम गर्न खोजिरहेको छन्, त्यो निश्चित रूपले त्यो खराब हो। हिन्दू दर्शनमा कतै विभेद छैन, हिन्दू दर्शनमा कुनै जातिवाद छैन। र जुन अहिले बहुजन समाज भन्छौँ हामी, दलित भन्छौँ, त्यो दलित समाज हिन्दुत्व रक्षाको लागि कत्रो ठुलो भूमिका निर्वाह गरेको छ, त्यो जान्न जरुरी छ, त्यो अध्ययन गर्न जरुरी छ। त्यसकारणले यो हिन्दू दर्शनमा कुनै विभेद छैन। हिन्दू दर्शन नपढेकाहरू, हिन्दू वेदको ज्ञान नभएकाहरू बाहिरी सतही कुरा उठाएर एउटा हाम्रो समाजमा जुन ब्राह्मणवाद हावी भयो, त्यो ब्राह्मणवाद, पुरोहितवाद भनौँ, ब्राह्मणवाद ब्राह्मण जातिको मैले कुरा गरेको होइन, ब्राह्मणवाद जुन एउटा रूढिवादी भनौँ, रूढिवादी कल्चरलाई लादेर जुन हाम्रो पुरै हिन्दू समाजलाई बदनाम गर्ने जुन षड्यन्त्र हो, त्यो षड्यन्त्र बुझ्नै पर्ने आवश्यकता छ। हिन्दू दर्शनमा त्यस्तो कुनै प्रकारको कुरा छैन। जस्तो जनताले अहिले देशमा हिन्दू धर्म मात्रै नभएर अरू धर्म मान्ने मान्छेहरू, जनताहरूको सङ्ख्या बढेको छ। उनीहरूको स्वतन्त्रता पनि हो कुन धर्म मान्ने अथवा नमान्ने। राज्यले हिन्दू धर्म घोषणा गरिसकेपछि पनि अन्य धर्मावलम्बीहरूलाई कुनै किसिमको उनीहरूको धार्मिक स्वतन्त्रतामाथि अन्याय हुन्छ
अथवा हिन्दू धर्म मात्रै राज्यले अपनाउने हो भने अरू धर्ममाथि मान्ने मान्छेहरूप्रति न्याय त हुँदैन नि त। यसले त उनीहरूको धार्मिक स्वतन्त्रतालाई हनन गर्यो नि त। होइन, हिन्दू भनेको अन्य धर्मको, हिन्दू राष्ट्र भनेको हिन्दू गणतन्त्र हुने बित्तिकै अन्य धर्मको लाई कुण्ठित गर्ने, अन्य धर्मलाई माथि आक्रमण गर्ने हुने होइन। स्वतन्त्रता भनेको दुनियाँमा कहीँ छ भने हिन्दू दर्शनभित्रै स्वतन्त्रता छ। जहाँ हिन्दू समाज छ, तपाईँ दुनियाँभरिमा हेर्नुहोस्, जहाँ हिन्दूको बहुसङ्ख्यक हिन्दू छन् त्यही डेमोक्रेसी पाउँछ, त्यही गणतन्त्र पाउँछ, त्यही चाहिँ स्वतन्त्रता पाउँछ। जहाँ हिन्दू कमजोर छ, जहाँ हिन्दू सङ्ख्या कम छ जुन देशमा, त्यहाँ चाहिँ फ्रिडम तपाईँले पाउन सक्नुहुन्न। तपाईँ जानुहोस् खाडी देशहरूमा रोजाको समयमा तपाईँ हिन्दू हुनुहुन्छ, बाटोमा पानी खानुहुन्छ, तपाईँले उठाएर जेल हालिदिन्छ। त्यहाँ अन्य धर्मका को लागि धार्मिक स्वतन्त्रता छैन। तर हाम्रो धर्ममा, हाम्रो संस्कृतिले के सिकाउँछ? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। हाम्रो संस्कृतिले अरू संस्कृतिमाथि आक्रमण नगर, अरू संस्कृतिलाई कुदृष्टि नहेर। हाम्रो संस्कृतिले के सिकाउँछ? चाहे मार्ग जुनसुकै होस्, जाने चाहिँ परमात्माकैमै हो। तर अरू धर्मले त्यो स्वीकार गर्दैन, अरू संस्कृतिले त्यो स्वीकार गर्दैन। त्यस कारणले तपाईँ हेर्नुभयो होला, आज दुनियाँको उठाउनु डाटा, जुन देशमा हिन्दू अल्पमतमा छन् त्यहाँ चाहिँ धार्मिक स्वतन्त्रता छैन। हाम्रो नेपाल, भारतमा बहुसङ्ख्यक हिन्दू भएको हुनाले, चाहे नेपाल हिन्दू राष्ट्र हुँदाहुँदै पनि यहाँ हिन्दू संस्कृति थियो, त्यस कारणले आजसम्म यहाँ धार्मिक स्वतन्त्रता छ। पाकिस्तानमा धार्मिक स्वतन्त्रता छैन, इरानमा धार्मिक स्वतन्त्रता छैन, अहिले धेरैजसो पश्चिमी देशहरूमा धार्मिक स्वतन्त्रता छैन। त्यहाँ चर्चले अप्पर हाउसमा अझसम्म नियुक्त गर्ने प्रक्रिया छ। त्यस कारणले हाम्रो संस्कृतिमाथि त्यस्तो कसैले कुरा उठाइरहेको छ भने त्यो सरासर बेइमानी हो, सरासर गलत हो। जस्तो तपाईँहरूले गतिविधि गर्दाखेरि चाइनिज इम्बेसी र पाकिस्तानी इम्बेसी अगाडि तपाईँहरू अनसन पनि बस्नुभयो। छिमेकी देशहरू हो, मित्र राष्ट्रहरू हो। त्यो देशको हामी विरोध किन गर्ने? होइन, देशहरू देशको विरोध होइन, त्यो हाम्रो चाइना एम्बेसीको अगाडि हामी प्रदर्शन गऱ्यौँ। किन गऱ्यौँ भने चाइनाले हाम्रो भूभाग मिचिरहेको छ। दिनभर रुई गाउँ सिँगै हड्प्यो। सिन्धुपाल्चोकमा धेरैजसो हाम्रो विवाद छ, धेरैजसो हाम्रो सिमाना नेपाली भूभाग चाइनाले मिचेर राखेको छ, कब्जा गरेर राखेको छ। हुम्लामा 12वटा बिल्डिङ हाम्रो नेपाली भूभागमा बनाएर कब्जा गरेर राख्यो। त्यस कारणले दिन प्रति सगरमाथाको आधी टुप्पोदेखि उत्तरतिरको पुरै भाग चाइनाले अहिले कब्जा गरेको अवस्था छ। त्यस कारणले चाइना दिन प्रतिदिन, हामी देशमा मिडियाले कुरा नउठाएर हो, तर दिन प्रतिदिन चाइनाले हाम्रो भूभाग कब्जा गरिरहेको छ। त्यसको विरोध हामीले गरेका हौँ र त्यसको विरोध स्वरूप त्यसको हाम्रो भूभाग खाली गर्नको निम्ति हामी चाइनिज एम्बेसीको अगाडि खबरदारी र प्रदर्शन गर्न गएका हौँ। हामी देशको विरोध गर्न गएका होइनौँ, छिमेकीको विरोध गर्न गएका होइनौँ। हामी आफ्नो भूभाग प्राप्तिको लागि त्यो प्रदर्शन गर्न गएका थियौँ। र पाकिस्तान एम्बेसीको अगाडि किन गयौँ भने पाकिस्तानमा बस्ने हिन्दू समाज जुन आज अल्पमतमा, कुनै समय बहुमतमा थियो, तर आज अल्पमतमा भएपछि हिन्दू समाजमाथि दिन प्रतिदिन आक्रमण भइरहेको छ। हिन्दू समाज त्यहाँ सुरक्षित छैन। त्यस कारणले पाकिस्तान एम्बेसीको अगाडि पाकिस्तान सरकारलाई खबरदारी गर्नको लागि हामी पाकिस्तान एम्बेसीको अगाडि प्रदर्शन गरिरहेका हुन्छौँ। त्यस कारणले हामी त्यो देशको विरोध होइन, त्यो एउटा मानसिकताको विरोध हो। त्यो एउटा जुन धार्मिक संस्कृतिमाथि आक्रमण गर्ने जुन उनीहरूको मानसिकता छ, त्यसको विरोध हामी गर्छौँ। जस्तो सीमा त अरू देश, भारतले पनि त मिचेको छ नि नेपालको भूमिहरू त, यसबारेमा तपाईँहरूको विरोध रहँदैन? होइन, भारतले मिचेको छ, मिचेको छैन, त्यसमाथि नेपाल भारतको सामूहिक प्रधानमन्त्री क्याबिनेट स्तरको समितिहरू गठन भएका छन्। र जहाँ जहाँ विवादहरू छ, नेपाल र भारतको सीमामा जहाँ जहाँ विवाद छ, त्यो विवादहरूलाई समाप्त पार्ने, सोल्युसन गर्ने, दुवै सरकारको पक्षबाट बसेर बिचबिचमा प्रक्रियाहरू समाधान गर्ने प्रक्रियाहरू समाधान गर्दै गइरहेका छन्। त्यस कारणले त्यस माथि बोल्नु भनेको जहाँ समितिहरू बनिसकेको छ, विवादहरू जहाँ जहाँ विवाद छ त्यो समाधान गर्ने
कार्य भइरहेको छ त्यहाँ विरोध गर्नु आवश्यक मलाई लागेन। जहाँ जुन सरकारले हाम्रो नेपाल सरकारले पनि आँखा मिचेर बसेको छ, चाइनाले पनि आँखा मिचेर दिनरात कब्जा गरिरहेको छ। जस्तो मलाई लाग्छ नेपाली जनताहरूले त चाइना सरकारलाई अथवा चीनलाई तुलनात्मक रूपमा राम्रो देश हो चीनले नेपाललाई सहयोग गरेको छ, त्यो किसिमको अन्याय अथवा भूमि मिचेको विषयमा त्यति धेरै आवाज उठेको पाइँदैन नि नेपाली जनस्तरबाट त। किन पाइँदैन? हाम्रो भूभाग कसैले मिच्छ भने हामी नेपाली जनता हौँ, हामीले विरोध गर्छौँ, हामी आफ्नो भूभाग खोज्छौँ, चाहे वो चाइना हो, चाहे अमेरिका हो, चाहे पाकिस्तान होस्, चाहे भारत होस्। हामी हाम्रो भूभाग यदि कहीँ कसैले क्याप्चर गर्छ भने हाम्रो खोज्ने, हामी नेपाली जनताले खोज्ने पूर्ण अधिकारको कुरा हो, विरोध गर्ने पूर्ण अधिकारको कुरा हो। जस्तो जति पनि जनस्तरबाट भारतको विरोध हुन्छ त्यो तुलनामा चाइनाको विरोध त भएको देखिँदैन नि। होइन, त्यो यहाँको मिडिया म्यानेज जुन भनिन्छ, माइन्ड म्यानेज, मिडियाद्वारा माइन्ड म्यानेज गरिन्छ। त्यो एक प्रकारको यहाँ भारतको विरोध गर्यो भने राष्ट्रवादी, भारतको विरोध नगर्ने भने गैर राष्ट्रवादी, यहाँ जुन एउटा माइन्ड सेटको कुरा छ त्यो माइन्ड सेटको कारणले भारतसँग विवाद हुने बित्तिकै सडकमा आउँछन्। तर रुई गाउँ क्याप्चर भएको बेलामा हामी बाहेक, राष्ट्रिय एकता अभियान बाहेक यो देशमा कसैले चुक्क बोलेन। हुम्लाको सवालमा, हुम्लामा जुन चाइनिजले कब्जा गर्यो त्यो सवालमा हामी बाहेक यो देशमा कुनै शक्तिले, कुनै सङ्गठनले बोलेन, आवाज उठाएन। किनभने यहाँ एउटा मानसिकता छ भारतसँग केही भयो भने खुरुक्क सबै शक्तिहरू, सबै सङ्गठनहरू, सबै राजनीतिक दलहरू सडकमा आइहाल्ने। तर चाइनासँग डराएर बस्ने, चाइनाको गुलामी गर्ने जुन मानसिकता छ त्यो चाहिँ सरासर हाम्रो देशको लागि यो दुर्भाग्यपूर्ण हो। त्यसको नतिजा चाहिँ हामी भोगिरहेको छौँ कि हामी पुरै उत्तरको सिमानामा हाम्रो भूभाग आज क्याप्चर भइरहेको छ, कब्जा भइरहेको छ। विदेशीहरूको चलखेल छ भनिन्छ। नेपालमा साम्प्रदायिक हिंसा फैलाउन खोजिन्छ। अहिले पनि केही जातीय विभेद भएका विषयमा केही मुद्दाहरू विचाराधीन छन्। यसमा तपाईँहरूले के भन्नुहुन्छ? जस्तो तपाईँ हिन्दू धर्मको एउटा अभियन्ता पनि हो, हिन्दू धर्म हुनुपर्छ भनेर नेपालमा क्रिस्चियनिटी भित्र्याउन खोजियो, नेपालमा मुस्लिमहरूको आतङ्क भयो, अथवा अन्य देशहरूले नेपाललाई अन्य धर्महरू विस्तार गर्न खोजियो भनिन्छ। तपाईँहरू नजिकबाट निहालिराख्नु भएको छ। अन्य देशहरूले, अरू देशहरूले नेपालको त्यो धर्मलाई कसरी साम्प्रदायिक द्वन्द्वको रूपमा विकास गर्न खोजेका छन्? निश्चित रूपले पश्चिमा शक्तिहरू, खाडी देशका धेरैजसो यहाँ गतिविधिहरू सञ्चालित छन्। आइएसआईको गतिविधि सबैले भन्छन् त्यो, तर ठोस रूपमा के हो कुरा? होइन, एकदम कुनै पनि देशको राष्ट्रियता चाहिँ त्यो देशको सनातन संस्कृतिबाट निर्माण भएको हुन्छ। राष्ट्रियता भनेको यो नागरिकताको विषय होइन, राष्ट्रियता भनेको यो कागजी प्रक्रियाको विषय होइन। राष्ट्रियता भनेको भित्रको जुन सफ्टवेयर छ त्यो सफ्टवेयरमा राष्ट्रियता हुनुपर्छ। र त्यो सफ्टवेयर चाहिँ जुन पनि देशको राष्ट्रियता चाहिँ त्यो देशको संस्कृतिबाट निर्माण हुन्छ। र यो देशको संस्कृति चाहिँ सनातन संस्कृति हो, हिन्दू संस्कृति हो। र त्यस कारणले यो देशको राष्ट्रियता चाहिँ हिन्दुत्व हो। र कुनै पनि आजको युगमा कुनै पनि देशलाई गुलाम बनाउनु छ भने सबभन्दा पहिला त्यहाँको राष्ट्रियतालाई समाप्त पारिन्छ। त्यसैको सेरोफेरोमा विदेशीहरूले यो नेपाललाई खानको लागि, नेपाललाई सिद्ध्याउनको लागि नेपालको राष्ट्रियतामाथि, हिन्दुत्वमाथि प्रहार गरेर सबभन्दा पहिला यहाँको संस्कृतिलाई समाप्त पारिदिउँ, अनि यो देशको जनतालाई कहीँ चर्चमा लगेर ढकेल्यौँ, कहीँ मस्जिदमा लगेर ढकेल्यौँ र अपने आप नियमित प्रक्रियाले उनीहरूले यो देशलाई गुलाम बनाउने षड्यन्त्रको तहतले त्यो सबै गतिविधिहरू सुरु भएका छन्। र ग्राउन्डमा जाने हो भने निश्चित रूपले हामी यहाँ बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी हामी छौँ नेपालमा। तर कहीँ कसैले गीता लिएर, वेद लिएर अरूको घरमा जाँदैन कि तपाईँ गीता पढ्नुहोस्, वेद पढ्नुहोस्। तर हाम्रो देशमा घर घरमा गएर बाइबल बाँड्ने अहिले हामी सबैले हेरिरहेका छौँ। किन? मलाई बाइबल पढ्नु छ, म बुक स्टलमा गएर किनेर पढ्छु नि। मलाई अरूले आएर पढाउनलाई सजेस्ट गर्ने को? किन? त्यसको मानसिकता के?
अहिले स्कुलमा सानो सानो बच्चाहरूलाई जसको मेमोरीमा धर्म संस्कृति के हो भन्ने थाहा छैन, उनीहरूलाई पनि स्कुलमा गएर बच्चाहरूलाई, विद्यार्थीहरूलाई टार्गेट गरेर बाइबल पढाउने, यहोवाको ज्ञान पढाउने, साक्षी बनाउने भनेर जुन गतिविधिहरू भइरहेको छन्, सरासर त्यो गतिविधिहरू होइन, उहाँहरूको धर्म हो, उहाँहरूले पालन गर्नुपर्छ। तर अरूलाई पालन गराउने, अरूको घरमा गएर प्रचार गर्ने त्यो जुन गतिविधि भइरहेको छ, त्यो त्यस पछाडिको मानसिकता चाहिँ निश्चित रूपले यो देशको राष्ट्रियता समाप्त गर्ने त्यो मानसिकता हो। त्यो कुनै धर्मको प्रचार होइन, त्यो यहाँको राष्ट्रियतालाई समाप्त गर्नको लागि त्यो प्रचार प्रसार भइरहेको छ। अर्को कुरा भनेको जसरी तपाईँहरू राष्ट्रिय एकता अभियान सञ्चालन गरिराख्नु भएको छ, तपाईँहरूको यो राजनीतिक दल हो अथवा एउटा अभियान मात्रै हो? हाम्रो यो अभियान मात्रै हो, तर राजनीतिक दल चाहिँ होइन। तर राजनीतिक इस्युहरू, किनभने यो देशमा तपाईँ हेर्नुभयो होला, पक्ष र विपक्ष दुवै कसैले जनताको ग्राउन्डको कुराहरू उठाइरहेका छैनन्। आफ्नो भागबण्डाको राजनीतिमा, आफ्नो कुर्सीको राजनीतिमा लिप्त छन्। त्यस कारणले जनताको इस्यु, जनताको एजेन्डा, जनताको भलोको लागि कुरा उठाइदिने कोही राजनीतिक दल नेपालमा भएन। त्यस कारणले हामी अभियानको मार्फत देशको र जनताको जुन राष्ट्रियताको इस्युहरू छ त्यो हामी सडकको माध्यमबाट त्यही सत्तामा बसेका सत्तासीन नेताहरूलाई, विपक्षमा बसेका नेताहरूसम्म र सदनसम्म सडकको माध्यमबाट आफ्नो आवाज, जनताको आवाज र यो देशको राष्ट्रियताको सवालहरू सदनसम्म पुर्याइदिने हामी काम अभियानको मार्फत गर्दैछौँ। तपाईँहरू हिन्दू धर्ममा राजा पनि हुन्छ भनिन्छ। तपाईँहरूले राजा ल्याउन खोज्नु भएको त होइन? घुमाउरो बाटोबाट हिन्दू धर्म आइसकेपछि, अब नेपाल हिन्दू राज्य भइसकेपछि त राजतन्त्र पनि हुनु पर्यो। होइन, त्यस्तो छैन। हिन्दू धर्ममा राजा कहीँ छैन। एक जमाना थियो, एक सिस्टम थियो जमानामा, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे इसाई होस्, त्यहाँ चाहिँ किङ, युरोपहरूमा किङ भन्थे, मुस्लिम देशहरूमा बादशाह भन्थे, र हाम्रो देशहरूमा राजा भन्ने प्रचलन थियो। त्यो जमाना गइसक्यो। अहिले 21औं शताब्दीमा हामी आइसक्यौँ। न अब किङको जमाना रह्यो, न बादशाहको जमाना रह्यो, न राजाको जमाना रह्यो। अब यो देश चाहिँ हामी जनताको देश हो। हामी रैती बन्न अब सक्दैनौँ। त्यस कारणले यो अभियानको एउटा मूल, एक शब्दमा भन्ने हो, दुई शब्दमा भन्ने हो भने हाम्रो नारा जुन छ, सङ्घीय हिन्दू गणतन्त्र यो हुनुपर्छ। किनभने यो देशको जनताको जुन हक अधिकारको कुरा हो त्यसलाई सुरक्षित गर्दै जनताको छोरा यो देशको सर्वोच्च शिखरमा, सर्वोच्च कुर्सीमा बसुन् भनेर जुन एउटा व्यवस्था छ, दुनियाँको एकमात्र राम्रो व्यवस्था गणतन्त्र, र यो देशको जुन विविधता छ त्यसलाई अधिकार सम्पन्न बनाउनको लागि हामीले संहिता ल्यायौँ। त्यो दुवैलाई सुरक्षित गर्दै देशको मौलिक पहिचान, यो देशको सनातन संस्कृतिलाई विश्व सामु आफ्नो संविधानमा दर्ज गराएर विश्व सामु उभ्याउन, विश्व सामु गौरवान्वितका साथ आफ्नो धर्म संस्कृतिको पहिचान गराउनको लागि यो देशलाई सङ्घीय हिन्दू गणतन्त्र स्थापित गर्नुपर्छ हाम्रो मान्यता। जस्तो इन्डिया आफै पनि ठुलो देश हो जहाँ हिन्दू धर्म बाहुल्य जनसङ्ख्या छ, तर इन्डियाले पनि धर्मनिरपेक्षता नै अङ्गीकार गरेको छ, हिन्दू राज्य होइन। अब संसारका ठुला लोकतान्त्रिक देशहरू जहाँ कुनै एउटा स्पेसिफिक धर्मलाई ठाउँ नदिएर धर्मनिरपेक्षतालाई अङ्गीकार गरेका उदाहरणहरू देख्न सक्छौँ भने नेपाल जस्तो सानो देश, त्यसैमा पनि बहुजाति बहुसंस्कृति भएको देशमा हिन्दू धर्म लाद्न किन आवश्यक त? एक त तपाईँले जुन कुरा भन्नुभयो भारतको संविधानमा धर्मनिरपेक्ष, तपाईँले भन्यो भारतको संविधानमा धर्मनिरपेक्ष सेकुलर ठाउँ छैन, त्यो लेखिएको छैन। भारतको संविधानमा सर्वधर्म समभाव, यानि सबै धर्मलाई समान रूपले हेर्ने व्यवस्था छ त्यहाँ संविधानमा। त्यहाँ धर्मनिरपेक्ष शब्द भारतको संविधानमा तपाईँ पाउनुहुन्न। र अन्य देशमा तपाईँ जानुहुन्छ भने इस्लामिक रिपब्लिक देश पाइन्छ। युरोप त जानुहुन्छ भने त्यहाँ चर्चले
सरकारलाई र सदनलाई गाइड गर्छ। त्यहाँ चर्चको मान्छेलाई नियुक्त गरेर अप्पर हाउसमा जहाँ कानुन बन्छ त्यो देशको, त्यहाँ चाहिँ चर्चबाट नोमिनेट सांसदहरू त्यहाँ सदस्यहरू बस्छन्। तर हाम्रो नेपालमा त्यस्तो न पहिला भइरहेको थियो न आज भइरहेको छ। त्यस कारणले यो देशको जुन सनातन मूल पहिचान हो त्यो हिन्दुत्व हो। त्यो हिन्दुत्वलाई यो देशमा 95% हिन्दू समाजको उपस्थिति छ। बहुमतको कुरा गर्छौँ भने, बहुमतीय प्रणालीको पनि माथि विश्वास गर्छौँ भने, बहुमतको आधारमा पनि यो देशमा हिन्दू संस्कृतिको बसोबास, हिन्दू संस्कृति मान्यतामा विश्वास गर्ने जनताको बहुसङ्ख्यक भएको हुनाले पनि यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्ने आवश्यकता देखिन्छ। र हिन्दू राष्ट्र भएपछि यो देशमा जुन यो जातीय वितण्डना मचाउने जुन कुरा छ, यो देशमा जुन बाहिरी शक्तिले जुन आज जालझेल गरिरहेको छन् त्यो चाहिँ निस्तेज हुन्छ र हाम्रो देशको मौलिकता चाहिँ पुरा विश्व सामु गर्वका साथ अगाडि बढ्छ। यसबाट हामी शान्तिका संवाहक हौँ, हामी हाम्रो हिन्दू संस्कृति शान्तिमा विश्वास गर्छ भनेर पुरै विश्वमा नै एउटा राम्रो सन्देश जान्छ, शान्तिको सन्देश जान्छ। हाम्रो संस्कृतिबाट जुन अध्यात्मबाट, योगबाट जुन एउटा दुनियाँलाई राम्रो कुराको सन्देश जान्छ, त्यो योगबाट, अध्यात्मबाट पुरै दुनियाँले मार्गदर्शन प्राप्त गर्छन् र हाम्रो मुलुक चाहिँ पुरै दुनियाँको विश्वगुरु बनेर आउँछ। जसको अर्को भनिन्छ आम नागरिकहरूले अथवा आलोचकहरूले के भन्छन् भने विदेशीहरूले, पश्चिमाहरूले अथवा नेपालमा थुप्रो पैसा पठाएका छन् भन्छन्। तपाईँ पनि यो कुराको विरोध गर्नुहुन्छ अथवा पैसा पठाएको कुरालाई हो भन्नुहुन्छ? कसरी पठाउँछन् पैसा? कसले ल्याउँछ? यो देशमा पैसा कसरी ल्याउँछन् यो त उनीहरूले नै बताउने हो। तर होइन, तपाईँहरूले पनि विदेशीको चलखेल छ पश्चिमाहरूको भन्दै गर्दाखेरि त त्यो आधार त पुष्टि गर्नु पर्ला नि। आधार त छँदैछ नि। दिन दुगुना रात चौगुना पहाडहरूमा चर्च खुलिरहेको छ कहाँको पैसाबाट। यत्रो मोटो मोटो किताब र हाम्रो नेपाल सरकारले त्यो किताबहरूमा कागज प्रयोग गर्न नसक्ने क्षमता हाम्रो देशको छ। तर त्यो किताबहरूमा यस्तो क्वालिटीको पेपर युज हुन्छ, त्यस्तो महँगो किताब चाहिँ यहाँ फ्रीमा बाँड्न लगाइन्छ। त्यो पैसा कहाँबाट आउँछ? नेपालीको चन्दाले त त्यो भ्याउँदैन त्यस्तो किताबहरू बाँड्न। फ्रीमा अर्बौंको किताबहरू बाँडिएका छन्, फ्रीमा अर्बौंका चर्चहरू खुलिरहेको छन् नेपालमा। त्यो सबै पैसा कहाँ हो? तराईमा जानुहुन्छ भने 1-1, 2-2 किलोमिटरमा मस्जिद र मदरसाहरू दिन दुगुना रात चौगुना निर्माण भइरहेको छन्। त्यो कहाँको पैसाबाट? त्यही आधार त त्यही हो। तराईमा जानुहुन्छ भने मदरसा र मस्जिदबाट हतियारहरू आज विगतमा कति पटक भयो उपलब्ध भएको, नेपाल प्रहरीले छापा मारेर बरामद गरेको घटनाहरू पनि छ। त्यो हतियारहरू कहाँबाट आयो? मदरसा र मस्जिदबाट। मदरसा र मस्जिदका गुरुङ्गाहरूबाट जाली नोट कहाँबाट बरामद भयो? यो सबको आधारहरू छन् कि यो देशमा पैसाको खोलो बगाएर हिन्दू संस्कृतिलाई समाप्त गर्ने षड्यन्त्र चलिरहेको छ। ती सब घटनाहरूबाट उदाङ्गो हुन्छ। राहतको नाममा, तपाईँ भूकम्पको बेलामा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो मलाई थाहा छैन, तर राहत बाँड्ने नाममा बाइबिल, राहतको साथमा बाइबिल र क्रस प्याकेटमा राखेर राहतको नाममा बाँडियो। त्यो पैसा कहाँबाट आयो? त्यसकारणले धेरै आधारहरू छन् जसबाट पुष्टि हुन्छ कि पैसाको खोलो बगाएर नेपाली जनताको जुन मूल चिन्तन छ र नेपाली जनताको जुन राष्ट्रियता छ त्यसलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। यो सब उदाङ्गो भएको कुरा हो, यो सब जगजाहिर भएको कुरा हो। यसमा प्रमाण खोजिरहनु पर्ने आवश्यकता म देखिँदैन। अभियान, राष्ट्रिय एकता अभियान जुन छ, एकता भन्नाले त सबै मान्छेहरूलाई एकजुट बनाउने कुरा नहो। एकताभित्र निश्चित एउटा समूह, हिन्दू धर्म मात्रै मान्ने मान्छेहरू एक हुँदाखेरि एकता बन्छ त देश? हेर्नुहोस्, नेपालमा बसोबास गर्ने सबै जनता हिन्दू नै हो।
सबैको पुर्खा हिन्दू नै हो। यहाँ आज कोही इसाई बन्यो भन्ने बित्तिकै ऊ युरोपबाट आएको होइन। उसलाई हामी हिन्दू समाज यहाँ हिन्दू जब दर्शन मजबुत हुन्छ, हिन्दू राष्ट्रियता मजबुत हुन्छ, अनि यहाँ बसोबास गर्ने चाहे त्यो मुस्लिम समाजका मान्छे होस् अथवा इसाई समाजका मान्छे होस्, हामीले त्यसलाई जगाउनु पर्छ कि तिम्रो पुर्खा के हो। त्यसलाई भट्केका हाम्रो नेपाली सन्ततिहरू छन्, त्यसलाई पुनः आफ्नो राष्ट्रियता, आफ्नो मूलमा, आफ्नो सनातन संस्कृतिको मूलमा वापस गराउने कर्तव्य पनि हाम्रै हो। त्यसकारणले यो देशमा हिन्दुत्व मजबुत हुनुपर्ने, हिन्दू समाज सङ्गठित हुनुपर्ने आवश्यकता छ। हिन्दू समाज सङ्गठित भयो भने आज भट्केर इस्लाम भएका हाम्रो नेपाली दाजुभाइ जुन छन्, भट्केर जुन अज्ञानताको कारणले आज गएर चर्चमा क्रस लगाउने जुन वातावरण सिर्जना भएको छ, हिन्दू समाज सङ्गठित भयो भने र हिन्दू समाजको जुन महानता छ त्यो महानतालाई त्यहाँसम्म पुर्यायौँ भने निश्चित रूपले हाम्रो रगतको नाता हो। ती भट्केका नेपाली दाजुभाइ दिदीबहिनीहरू फेरि फर्केर पुनश्च आफ्नो संस्कृति र आफ्नो यो विश्वको महान जुन संस्कृति हामी भन्छौँ, त्यो विश्वको महान संस्कृतिमा उहाँहरू फेरि पनि फर्किनु हुनेछ। तर हाम्रो समाजमा, हाम्रो संस्कृतिमा जुन विकृतिहरू छ त्यसलाई पनि हामीले मौल्याउँदै, त्यसलाई पनि हामीले निराकरण गर्दै जाँदा गएर हिन्दू समाजलाई सङ्गठित पारेर ती भट्केका साथीभाइहरूलाई, भट्केका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरिदेखि ल्याउनु पर्ने आवश्यकता पनि देखिन्छ। तपाईहरू बुद्धिस्ट धर्मको विरोध गर्नुहुन्न तात्विक रूपमा, जति क्रिस्चियनिटी र इस्लामको विरोध गर्नुहुन्छ। नेपालमा बुद्धिस्ट धर्म मान्ने मान्छेहरू आदिवासी जनजातिहरू छन्। हिन्दूभन्दा पहिला उनीहरू नेपालमा उनीहरूको अस्तित्व भएको भनिन्छ। होइन, बौद्ध भनेको सनातन संस्कृतिभित्रैकै एउटा अङ्ग हो। सनातन संस्कृतिमा विभिन्न सम्प्रदायहरू छन्। बौद्ध मार्गी छन्, वैष्णव मार्गी छन्, शङ्कराचार्य मार्गी छन्, विभिन्न मार्गका सम्प्रदायहरू छ। जैन सम्प्रदाय छ, सिख सम्प्रदाय छ, त्यस्तै बौद्ध सम्प्रदाय पनि हो। बौद्ध भनेपछि यो कुनै अर्को संस्कृति होइन, सनातन संस्कृतिभित्रकै एउटा सम्प्रदाय हो। हामी त्यस रूपले हेर्छौँ र बौद्ध र हिन्दूमा धेरै तात्विक भिन्नता छैन। हाम्रो कर्मकाण्डको विधि मात्रै फरक हो। नत्र बौद्ध संस्कृति मान्नेहरू पनि यो देशलाई आफ्नो मूल मान्नुहुन्छ। त्यस्तै किराँत जुन सम्प्रदायका हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अनुयायीहरू हुनुहुन्छ, उहाँहरू पनि यो देशलाई आफ्नो मूल मान्नुहुन्छ। त्यस्तै हिन्दू संस्कृति मान्यता गर्ने हाम्रो जुन बहुसङ्ख्यक जनता छन्, उहाँहरू पनि यो देशलाई आफ्नो मूल संस्कृतिको प्रवाह मानिन्छ। त्यसकारणले यो ओमकार परिवारभित्र हिन्दू, बौद्ध, जैन, सिख, इसाईमा लडाउने चाहिँ त्यही विदेशीहरूले झगडा लगाउने गर्छन्। त्यो झगडामा हामी पर्दैनौँ। आज हामी 21औं शताब्दीमा आइसकेका छौँ, हामी धेरै अध्ययनशील भइसकेका छौँ। त्यसकारणले त्यो झमेलामा हामी पर्दैनौँ। सनातन ओमकार परिवार र सनातन संस्कृति मान्नेहरू हामी एक हौँ र हामी मिलेर विदेशी संस्कृतिको जुन यहाँ षड्यन्त्र भइरहेको छ, हामी सबै ओमकार परिवारहरू मिलेर, चाहे हिन्दू हो, बौद्ध हो, सिख हो, सिख हो, किराँत हो, सबै हामी मिलेर, जैन सम्प्रदाय लगायतका सबै हामी मिलेर विदेशी षड्यन्त्रकारीहरूलाई हामी नेपालबाट समाप्त पार्छौँ भन्ने हाम्रो अभियानको अन्तर्गत हामी काम गर्छौँ। तपाईँहरूको आय स्रोत के हो? जस्तो हामीले अरूलाई भनिराख्दाखेरि पनि उनीहरूले पनि त हामीतर्फ उनीहरूलाई तिर्स्याउँछ। उनीहरूलाई डलरमा बिक्री भयो भनिराख्दाखेरि हाम्रो पनि जनतालाई आर्थिक पाटो यो हो, हामीले यसरी हाम्रा गतिविधि सञ्चालन गरिरहेका छौँ भनेर त भन्नु पर्ला नि। निश्चित रूपले यदि हिन्दू संस्कृतिको अन्य कुनै ठाउँ भएको होला भने हामीमाथि त्यो पनि आरोप लाग्थ्यो। तर संजोग भनौँ या भाग्य भनौँ अथवा दुर्भाग्य भनौँ, हिन्दुत्वको वकालत गर्ने प्रथम देश चाहिँ नेपाल नै हो। त्यसकारणले हामी आफ्नो संस्कृति जोगाउनको लागि हामी आफैले
यदि धनको आवश्यकता छ भने हामी आफैले सबै मिलेर धन पनि लगाउनुपर्छ, हामी आफैले सबै मिलेर श्रम पनि लगाउनुपर्छ। यो हाम्रो अभियानले आफ्नै देशको लागि हामीले धन पनि इकट्ठा गर्दैछौँ, श्रम पनि इकट्ठा गर्दैछौँ र धन श्रम सब लगायतले हामी आन्दोलन अगाडि बढाइरहेको छौँ। हामीलाई कसैले बाहिरबाट दिने जस्तो वातावरण छैन र दिने हाम्रो हिन्दू कुनै देश पनि छैन। त्यसकारणले त्यो सब कुरा हाम्रो माथि कसैले भन्छ भने त्यो सबै निराधार कुराहरू हुन्। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। छोटोमा के भन्नुहुन्छ? नेपाल आजको सम्पूर्ण टिमलाई र नेपाल आजको दर्शकहरूलाई सबलाई यति महत्त्वपूर्ण समयमा राष्ट्रिय एकता अभियानको कुराहरू जनतासम्म पुर्याइदिनु भएकोमा सबलाई धन्यवाद छ। हस्, नमस्कार। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।